प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। सोमबार सांसदको पहिलो अधिवेशनको पहिलो बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रका आवश्यकताका बारेमा विवेकपूर्ण निर्णय लिने पनि बताउनुभयो। विभेद र बहिष्करणलाई आविष्कार गर्दै राष्ट्रिय एकता बलियो बनाउन र समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा ध्यान केन्द्रित गर्न पनि उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले मुलुकलाई अघि बढाउनका लागि उत्तेजना भन्दा पनि समझदारीमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन मार्फत नयाँ दलले संसदमा प्रतिनिधित्व गर्नु लोकतन्त्र र नागरिक सम्प्रभुताको जित भएको धारणा राख्नुभयो। ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईँहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईँहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ। त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईँहरूको आवेग रचनात्मक हुनेछ। संसदमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ।